powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रमुख प्रतिपक्षी दलको अनुपस्थितिका कारण सभामुखले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। प्रतिपक्षलाई समेत सहभागी गराएर बैठक गर्न सत्तापक्ष सांसदहरूको सभामुखलाई आग्रह। काङ्ग्रेस सभापति देउवाले पार्टीका क्रियाशील सदस्यता छानबिन गर्ने काममा देशभर धाँधली गरेको पौडेल पक्षको भनाई। शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप। एमसीसी परियोजनाका विरुद्धमा सोमबार पनि काठमाडौँमा विरोध प्रदर्शन। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र आइटी आर्मीद्वारा प्रदर्शन। एमसीसी लागू भए देश खरानी हुने प्रतिक्रिया। रासायनिक मलको आपूर्ति र सञ्चित तथा वितरण सम्बन्धमा सोमबार पनि संसदीय समितिमा छलफल। मलको समस्या सरकारले छिटो हल गरेर जनतालाई समयमै मल उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको गम्भीर ध्यान आकर्षण। र अफगानिस्तानमा तालिबानले महिलालाई पढ्न दिने, पुरुषसँग एउटै कक्षामा भने बस्न नदिने। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7-in-1 ले ल्याएको छ सुवासको बहार। धमाकेदार उपहार, हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ। कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 1260 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,40,717 पुगेको छ। नेपालमा आज 1486 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 337 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 26,630 रहेको छ। यससँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या पिसिआर परीक्षणबाट 7,78,312 जना र एन्टिजेन परीक्षणबाट 87,031 जना पुगेको छ। आज 16 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको सङ्ख्या 10,965 पुगेको छ। आज 16,539 जनाको परीक्षण गरिएको छ। हालसम्म नेपालमा 40,34,593 जनाको पिसिआर र 5,15,988 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब समाचार विस्तारमा। संसदकै ठुलो दल नेकपा एमाले सरिक नभएपछि सभामुख अग्नि सापकोटाले आह्वान गरेको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। लगातार संसद बैठक अवरुद्ध गर्दै आएको नेकपा एमालेसँग बैठक गर्न सभामुखले सर्वदलीय बैठक आह्वान गरेका थिए। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि बैठकमा सहभागी हुने भएपछि एमाले बैठकमा सहभागी नै भएन। बैठकमा सहभागी नेताहरूले भने संसद सहज र प्रतिपक्षलाई समेत सहभागी गराएर बैठक गर्न अनुरोध गरेका छन्। हेरौँ पुरा समाचार। सभामुख अग्निप्रसाद सापकोटाले आह्वान गरेको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। अवरुद्ध संसद बैठक खुलाउन बोलाइएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको हो। संसद भवन नयाँ बानेश्वरमा सोमबार झन्डै 2 घण्टा बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै सहभागी नभएपछि बैठकमा कुनै पनि सहमति जुट्न नसकेको हो। बैठकमा नेताहरूले सभामुखलाई पुनः प्रतिपक्षसँग वार्ता र संवाद गरेर निकास खोज्न सुझाव समेत दिएका छन्। बैठकमा सभामुख सापकोटाले भने आफूले बिहानसम्म पनि प्रयास गरेको तर सम्भव नभएको बताएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रतिपक्षी एमाले बैठकमा सहभागी नै नभएपछि कुनै निचोडमा पुग्न नसकेको बताए। उनले यो नितान्त सभामुख र प्रमुख प्रतिपक्षीको कुरा रहेको हुँदा
उहाँहरू नै बसेर हल गर्नुपर्ने पनि बताए। प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखले प्रयास गर्दै रहनुपर्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौड्यालले संसद सहज रूपमा सुचारू गर्न बैठक आह्वान गरे पनि प्रतिपक्षी नआएकोले कुनै निष्कर्षमा पुग्न नसकेको जानकारी दिइन्। बैठकमा प्रतिपक्षी नै नआएसम्म निष्कर्षमा पुगिँदैन भन्ने हाम्रो निष्कर्ष रहेको, त्यही भएर प्रतिपक्षलाई समेत सहभागी गराएर बैठक गर्न अनुरोध गरेको उनले बताइन्। उनले बैठक अघि सभामुख र कानुन मन्त्रीले प्रतिपक्षी दलका नेताहरूलाई हटलाइनमा फोन गर्दा सो पार्टीका अध्यक्षले नै आजको बैठकमा उपस्थित हुन सकिँदैन भन्ने जवाफ दिएको सभामुखले ब्रिफिङ गरेको पनि जानकारी दिइन्। उनले बैठकमा सहभागी दलका नेताहरूले सदनलाई अनिर्णयको बन्दीबाट मुक्त गर्न प्रतिपक्षी सहभागी हुनै पर्ने भन्दै कानुन अनुसार नेकपा एकीकृत समाजवादी गठन भएकाले समाजवादी पार्टी सहभागी बैठकमा आउँदिन भन्नु हट र इगो मात्रै भएको प्रतिक्रिया दिइन्। त्यो प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो र प्रतिपक्षलाई फेरि पनि यो वाद संवादबाट नै हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ। त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो सभामुखज्यूलाई। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका नेता उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमोर्चाकी सांसद दुर्गा पौड्याल, नेमकिपाका प्रेम सुवाल, राप्रपाका राजेन्द्र लिङ्गदेन लगायत सहभागी थिए। त्यसो त नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा सरिक नहुने निष्कर्ष निकालेको थियो। एमाले जुन दल नेकपा एकीकृत समाजवादी पार्टी बनेकै छैन सो दल सहित सहभागी बैठकमा एमाले उपस्थिति हुँदैन भनेर सभामुखलाई एमाले आफूहरूले उपस्थित नहुने जवाफ पठाएको थियो। एमाले सर्वदलीय बैठकमा गठबन्धनका तर्फबाट एक र एमालेको तर्फबाट एक सहित अन्य पार्टीका शीर्ष नेताहरूबीच सर्वदलीय बैठक राख्नुपर्ने माग राखेको छ। यसअघि प्रमुख प्रतिपक्षी एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। गएको आइतबारको बैठकमा कार्यसूचीमा प्रवेश नै नगरी मङ्गलबारसम्मका लागि स्थगित भएको थियो। सर्वदलीय बैठकमा एमाले सहभागी नभएपछि मङ्गलबार पनि बैठक अवरुद्ध हुने निश्चित भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत देशभर धाँधली गरेको आरोप लगाएका छन्। त्यस्तै सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको भन्दै नेता पौडेलले सभापति देउवाको चर्को आलोचना समेत गरेका छन्। उनले आफू पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरिरहेको भन्दै त्यसमाथि पनि आक्रोश पोखेका छन्। हेरौँ पुरा समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाएका छन्। वरिष्ठ नेता पौडेलले सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्य नहुने चेतावनी समेत दिए। नेपाली कांग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता पौडेलले आफू पक्षका नेता कार्यकर्तालाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गरे। उनले पार्टीको आगामी महाधिवेशनमा नेतृत्व रूपान्तरण गरेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गरेका छन्। त्यसो गरेर मात्र कांग्रेसलाई लोकतान्त्रिकरणको बाटोमा हिँडाउन सकिने वरिष्ठ नेता पौडेलको बुझाइ छ। त्यहाँ चाहिँ तथाकथित क्षेत्रीय वडा अधिवेशन भयो भनेर चाहिँ त्यहाँ नाटक रच्न खोजिएको छ। हामी त्यसलाई मान्दैनौँ, हामी त्यसको विरुद्धमा यो चाहिँ चुनाव यस्तो हुँदैन। यसरी धाँधलीको प्रपञ्च रच्न, यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली कांग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन। वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत देशभरि धाँधली गरेको आरोप समेत लगाएका छन्। उनले पार्टीको आगामी महाधिवेशनबाट सही नेतृत्व चयन गर्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गरे। त्यस्तै आजै नेपाली कांग्रेसको जाहारी महाधिवेशन
प्रक्रियाबारे धारणा तय गर्न संस्थापन इतर समूहको बैठक बसेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी कार्यालय सानेपामा 2 बजे बस्ने गरी बैठक बोलाएका थिए। बैठकमा डडेलधुरामा बलपूर्वक वडा अधिवेशन गरिएको, 20 जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक नगरिएको लगायतका विषयमा छलफल भएको जनाइएको छ। बैठकमा महामन्त्री डाक्टर शशाङ्क कोइला, पूर्व महामन्त्री प्रकाशमान सिंह, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु लगायत उपस्थित भएका थिए। पौडेल पक्षले डडेलधुरामा गरिएको वडा अधिवेशन बहिष्कार गरेको थियो। मुलुकमा पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसिसीका विरुद्धमा विरोधका आवाजहरू बढ्दै गएका छन्। विरोधका कार्यक्रमहरू दिनौजसो आयोजना हुन थालेका छन्। यस क्रममा नेकपा र आइटी आर्मीले काठमाडौँमा सोमबार बृहत विरोध कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सम्बोधन गर्ने अधिकांश नेताहरूले एमसिसी कुनै पनि हालतमा नेपालमा लागू गर्न नहुने बताएका छन्। उनीहरूले एमसिसी परियोजना सुरु भए मुलुकमा खरानी हुने समेत प्रतिक्रिया दिएका छन्। हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकाले नेपालमा जबरजस्ती एमसिसी थोपर्न खोजेको भन्दै नेपालको राष्ट्रिय स्वतन्त्रतामा आँच आउने सो सम्झौता कुनै हालतमा स्वीकार गर्न नसक्ने बताएका छन्। सोमबार एमसिसी विरुद्ध काठमाडौँ स्थित खुल्ला मञ्चमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै विप्लवले एमसिसी नेपालको राष्ट्रिय हित विपरीत र अमेरिकाको सुरक्षाका पक्षमा भएको जिकिर गरे। उनले अहिले नेपालमा एमसिसी विरुद्ध भएको आन्दोलन एउटा झेलको मात्र भएको पनि बताएका छन्। यो कुनै लुगाई छिपाईको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। विप्लवले नेपालको माया हुने सबै नेपाली जनतालाई एकजुट हुन आह्वान समेत गरेका छन्। उनले अब मेचीदेखि महाकालीसम्मका सबै जनता एकढिक्क हुने छन् र कुनै पनि मूल्यमा एमसिसी थोपार्न दिने छैनन् भन्दै एमसिसी परियोजनाको कडा विरोध गरेका छन्। उनले प्रधानमन्त्रीदेखि कतिपय मन्त्रीले एमसिसीको पैसाले समृद्धि हासिल गर्न नसकिने अमेरिकाले दिएको 50 करोड डलरले के नेपालको कायरपलट हुन्छ भन्दै सत्ता पक्षलाई प्रश्न समेत गरेका थिए। महासचिव विप्लवले खरबौँ रकम भ्रष्टाचार गर्ने राज्य सत्तामा बस्नेहरूले एमसिसीले विकास हुन्छ भनेर गलत प्रचार गरिरहेको बताए। उनले राज्य पक्ष भ्रष्टाचार नियन्त्रण गर्नुको साटो विदेशीहरूको पाउ मोल्न लागि परेको आरोप समेत लगाए। त्यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले साम्राज्यवादी मुलुक अमेरिकाले नेपालमा आफ्नो प्रभुत्व जमाउन एमसिसी अघि सारेको बताएका छन्। विरोध सभालाई सम्बोधन गर्दै महासचिव मैनालीले सोही योजनाअनुसार हालै एमसिसी उपाध्यक्ष फातिमा सुमार नेपाल आएको दाबी समेत गरे। मैनालीले उपाध्यक्ष नेपाल आएर म्याद बढाएर गएकी छन्, दलाल र अनुचरलाई पारित गर्न कमिटमेन्ट गराएर गएकी छन्, त्यसै कारण एमसिसी विरुद्धको आन्दोलनलाई अघि बढाउनु पर्ने बताएका छन्। विरोध सभामा सहभागी नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले भने एमसिसी संसदबाट पारित भए नेपाल खरानी हुने बताएका छन्। नेता गजुरेलले अमेरिकाले नेपाललाई अखडा बनाएर चीनसँग लड्न चाहेको र त्यसो भए नेपाल खरानी बन्ने दाबी गरे। त्यसो त एमसिसी विरुद्धको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र आइटी आर्मीले काठमाडौँमा गरेको हो। विरोधसँगै उनीहरूले प्रदर्शन समेत गरेका छन्। उनीहरूले एमसिसी सम्झौता स्वीकार्नु देश अस्थिरता र द्वन्द्वमा फस्नेछ, एमसिसी सम्झौता पास गर्नु नव औपनिवेशीकरण स्वीकार्नु हो, एमसिसीसँगको सम्झौता खारेज गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायतका नारा लगाएका थिए। त्यस्तै आइतबार साँझ एमसिसी परियोजनाका बारेमा बुझ्न नेपाल आएको एमसिसी उपाध्यक्ष सहितको टोली स्वदेश फर्किसकेको छ। उपाध्यक्ष फातिमा सुमार काठमाडौँमा रहँदा पनि यो समूहले विरोध गरिरहेको थियो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक आज सोमबार सिंहदरबारमा
सम्पन्न भएको छ, जसमा रासायनिक मलको आपूर्ति, सञ्चिति र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरिएको थियो। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने दाबी समेत गरे। तथापि रासायनिक मलको मूल्य धेरै बढिरहेकाले सरकारले निकासा गरेको बजेटअनुसार आवश्यक मल खरिद गर्न नसकिने उनको भनाइ छ। बैठकमा सांसदहरूले भने मलको समस्या सरकारले छिटो हल गरेर जनतालाई समयमै मल उपलब्ध गराउन सरकार गम्भीर बन्नुपर्ने सुझाव दिएका छन्। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले रासायनिक मलको आपूर्ति, सञ्चिति र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति, सञ्चिति र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने बताए। उनले रासायनिक मलको मूल्य धेरै बढिरहेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताए। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने पनि बताए। युरिया अर्को हप्ता 20 सेप्टेम्बरमा उत्तरी नाकाबाट 10,000 मेट्रिक टन आउँदैछ। त्यस्तै यो महिनाको अन्तिम सेप्टेम्बरको अन्तिमसम्ममा डिएपी ग्याप चाहिँ 5,000 मेट्रिक टन पनि उत्तरी नाकाबाट नै आउँदैछ। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिदेनले यसमा अप्ठ्यारो पारिरहेको बताएका थिए। बैठकमा रासायनिक मलको तात्कालीन समस्या कसरी हल गर्ने र यसबारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा सांसदहरूको थियो। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सदस्य सांसद घनश्याम खतिवडाले रासायनिक मल खरिदमा वान डोर सिस्टम कायम गर्नुपर्ने सुझाव दिएका थिए। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी दुवैलाई मात्र किन दिनु? यत्रो संयन्त्र हुँदा पनि मल समयमा आपूर्ति हुन सकिरहेको छैन। आफू 60 वर्ष पुग्न लागिसके, अहिलेसम्म त्यही कुरा प्रत्येक वर्ष सुन्दै आएको छु। अब त लाज भइसक्यो भन्दै बैठकमा यो समस्याको हल छिटो गर्नुपर्नेमा खतिवडाको जोड छ। यस्तै सांसद भवानी खापुङले कृषि मन्त्रालयले सधैँका लागि समाधान हुने गरी ठोस योजना ल्याउन सुझाव दिएका थिए। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अफगानिस्तानमा विद्रोही तालिबानहरूले देशै कब्जा गरेपछि तत्कालीन राष्ट्रपति अशरफ घानीले देश छोडेर भागेका थिए। घानीले देश छोडेसँगै अफगानिस्तानको सत्ता तालिबानको हातमा सहजै आएको थियो। उनीहरूले अहिले काम चलाउ सरकार पनि घोषणा गरिसकेका छन् भने काम चलाउ सरकारले नै शासन सञ्चालन गरिरहेको छ। यसैबीच तालिबानीहरूले छात्रालाई पनि अध्ययनका लागि विश्वविद्यालयमा जान अनुमति दिएको छ। यसअघिको नजिरसहित तालिबानको सत्ता आएपछि छात्रालाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने आशंकाका बीच उनीहरूले विश्वविद्यालय जान दिने निर्णय गरेका हुन्। तथापि छात्र र छात्रा भने अलग अलग रहनुपर्ने नियम लगाइएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। अफगानिस्तानमा तालिबानी समूहले छात्रालाई पनि अध्ययनका लागि विश्वविद्यालय जान अनुमति दिएको छ। तालिबानको सत्ता आएपछि छात्रालाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने आशंकाका बीच उनीहरूले विश्वविद्यालय जान दिने बताएका हुन्। तर एउटै कोठामा छात्रा र छात्रालाई सँगै राख्न भने नपाइने भएको छ। सो निर्णय तालिबान सरकारका उच्च अधिकारीहरूले जनाएका छन्। विश्वविद्यालयहरूमा महिलालाई पुरुषहरूभन्दा छुट्टै राख्न तालिबान सरकारका नयाँ शिक्षा मन्त्रीले निर्देशन समेत दिएका छन्। विश्वविद्यालयमा छात्राहरूलाई पनि जान दिने निर्णयलाई तालिबानको यसअघि सन् 1996 देखि 2001 सम्मको शासन व्यवस्थाभन्दा लचक हुने सङ्केतका रूपमा लिएको छ। अघिल्लो शासनकालमा अफगानिस्तानमा महिला र बालबालिकालाई विद्यालय र विश्वविद्यालयमा जान प्रतिबन्ध लगाइएको थियो। विश्वविद्यालयहरूलाई लिङ्गका आधारमा पोसाक सम्बन्धी नयाँ नियम लागू पनि गरिने तालिबानले जनाएको छ। उच्च शिक्षा सम्बन्धी मन्त्री अब्दुल बाकी हक्कानीले विद्यार्थीहरूलाई अध्यापन गराइने विषयहरूको समीक्षा पनि गरिने जानकारी दिए। तालिबानले महिलाहरूलाई शिक्षा र रोजगारमा प्रतिबन्ध नलगाउने जनाएको छ। तर गत अगस्त 15मा सत्ता आफ्नो हातमा लिएसँगै तालिबानले सुरक्षा अवस्थामा सुधार नआएसम्म स्वास्थ्यकर्मीहरू बाहेक अन्य महिलालाई कामबाट टाढै बस्न निर्देशन दिएको छ। तालिबानको अघिल्लो पटकको आफ्नै शासनकालमा भन्दा केही लचक भए पनि निवर्तमान सरकारभन्दा अहिलेको सरकार कठोर देखिएको छ। तालिबानले झन्डै 1 महिना अघि निर्वाचित सरकारलाई अपदस्थ गरी सत्ता कब्जा गरिएको थियो।
प्रदेश राजधानीहरू कब्जा गर्दै केन्द्रीय राजधानी कब्जा गर्न लागेपछि तत्कालीन राष्ट्रपति अशरफ घानीले देश छोडेर भागेपछि सत्ता तालिबानको हातमा आएको हो। उनीहरूले अहिले काम चलाउ सरकार बनाएका छन् भने अरू धेरै कामहरू अन्यल देखिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।